नम्बर 3 का वडा अध्यक्ष ज्यू हुनुहुन्छ राजदीप लामा तामाङ दाइसँग हामी केही कुराकानी गर्न लागिरहेको छौ। अनलाइन हेर्दै गर्नु होला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। अध्यक्ष ज्यू हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। नमस्कार, सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। हजुरको छोटो परिचय दिनुहोस् न। म यसै बरा नगरपालिका वडा नम्बर 3 भानुचोक निवासी राजदीप लामा, यसै वडा बरा क्षेत्र नगरपालिका वडा नम्बर 3 को हाल निर्वाचित वडा अध्यक्ष। सर्वप्रथम विजयको शुभकामना अध्यक्ष। अध्यक्ष ज्यू, अब जस्तै हजुर निर्वाचित भएर आइसक्नु भएको छ होइन, अब वडा नम्बर 3 विकास सम्बन्धी गर्ने के कस्तो गर्ने योजना सोच्नु भएको छ, अलिकति देश विदेशमा हिँड्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई जानकारी दिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। म सम्पूर्ण हाम्रा आदरणीय जनसमुदायलाई यहीँबाट गएको भर्खरै निर्वाचन वैशाख 30 निर्वाचन पछाडि हामी परिवर्तनकारी बरा क्षेत्र नगरपालिकामा विजय भइआएका छौँ। त्यसमा पनि विशेषतः हामी वार्ड नम्बर 3 हामी सम्पूर्ण प्यानलले, गठबन्धनका प्यानलले विजय भएर आएका छौँ र यो विजय गराइदिनु हुन तपाईँ तमाम वडावासी जनसमुदाय र देश विदेशबाट पनि तपाईँ सम्पूर्णले जुन सहयोग र साथ दिई यस विजयलाई साथ दिनुभएको छ, यहाँहरू सबैलाई सर्वप्रथम त हामी हार्दिक धन्यवादसँग नमस्कार भन्न चाहन्छौँ। र विशेषतः हामी यस वडामा परिवर्तनका लागि भनेर आइसके पछाडि हामीले निश्चय पनि यहाँ थुप्रै समस्याहरू र थुप्रै विकासका कार्यहरू, जनतासँग विकास र समस्याबाट निकास भन्ने योजनाबद्ध ढङ्गबाट हामी अगाडि आएका छौँ। र यसो भएको हुनाले हामीले हाम्रा प्रतिबद्धताहरूमा पनि आम जनसमुदायमा घर दैलोमा जाँदा र धन्यवाद लिँदै गर्दा पनि हामीले धेरै कुराहरू आफ्ना कोड सभाहरूको मार्फतबाट पनि र प्रतिबद्धता जाहिर गरिसकेका छौँ। र यो सन्दर्भमा चाहिँ हामीले अहिले तत्कालै जनतासँग जोडिएका केही विकासका त्यस्ता कार्यहरूलाई अघि बढाउने हामी योजना तर्जुमाका निम्ति पनि लागिराखेका छौँ र छिटै योजना तर्जुमा कार्यहरू टोल टोलमा जानेछ र त्यो योजना तर्जुमा कार्यक्रमहरूले छिटै नै तपाईँको योजना तर्जुमा गरिनेछ र त्यसलाई नगर कार्य समितिबाट अनुमोदन गरेर र वार्ड लेभलमा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति हामी अघि बढाउनेछौँ। यसमा हामीले प्रतिबद्धता जाहेर गर्दै आएका थियौँ। विशेषतः हामीले ज्येष्ठ नागरिक सम्मान र सेवा कार्यक्रम अन्तर्गतमा ज्येष्ठ नागरिक विश्राम स्थलहरू बनाउने भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यस्तै गरेर महिला दिदीबहिनीहरूका निम्ति आफ्नै खुट्टामा उभिएर आफ्ना क्षमता अभिवृद्धि गर्दै स्वरोजगार गर्न सक्ने कार्य अघि बढाउन् भनेर उहाँलाई सिपमूलक तालिमको कार्यक्रम पनि गर्छौँ भनेका छौँ। विशेष गरेर हामीले कृषकहरूको निम्ति यो उर्वर भूमि 3 वार्ड हुँदाहुँदै पनि हामीले विशेषतः कृषिसँग जोडिएका कार्यहरूमा उन्नत जातका बिउ बिजनहरू, त्यस्तै कृषि फर्महरू, त्यस्तै गरेर उन्नत जातका तपाईँको यो पशुपालनहरूदेखि लिएर यहाँ विशेषतः सिँचाइको पनि कमी छ, त्यसले जलस्रोत भूमिगत जलस्रोतसँग समन्वय गर्ने र ओभरहेड ट्याङ्की नहरबाट ल्याएर भए पनि सिँचाइको व्यवस्था गर्ने भन्ने हाम्रो प्रतिबद्धता छ र त्यो प्रतिबद्धता मुताबिक नै हामी कृषि सिँचाइलाई पनि अगाडि बढाउँदैछौँ। ओके, आदरणीय जसमा रीतिको तपाईँलाई हेर्दै हुनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू, यतिखेर हामी बरा क्षेत्र नगरपालिकाको वार्ड नम्बर 3 वडाध्यक्ष राजदीप लामा तामाङ दाईसँग कुराकानी गरिरहेको पनि सूचना गरेर गराउन चाहन्छौँ। अब दाजु, हाम्रो एउटा सेगमेन्ट रहेको छ, यस सेगमेन्ट चाहिँ वडा नम्बर 3 वडावासीजीवालाई सम्बोधन गर्दै र देश विदेशमा हिँड्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्दै धन्यवाद दिनुपर्ने हुन्छ। म आदरणीय वडावासी जनसमुदाय, विभिन्न विज्ञहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ र तमाम मैले मान्नपर्ने सम्पूर्ण ज्येष्ठ महानुभावहरू पनि हुनुहुन्छ र आम जनसमुदाय पनि हुनुहुन्छ, उहाँहरू सबैलाई र मसँग जोडिनु हुने र देश विदेशमा रहनुहुने सम्पूर्ण वडा नम्बर 3 सम्पूर्ण वासीहरू, विशेषतः नगरवासीहरू पनि जो प्रत्यक्ष रूपमा अहिले लाइभ टेलिभिजन हेर्दै हुनुहुन्छ भने पनि अथवा हामीसँग सम्पर्कमा रहेर पनि तपाईँहरूले यो निर्वाचनमा शान्तिपूर्ण र मित्रवत प्रतिस्पर्धाबाट हामी जय विजय भएका छौँ, यसका निम्ति तपाईँहरूले सहयोग र साथ दिनुभएकोमा हाम्रो तर्फबाट, गठबन्धनको तर्फबाट हामी तपाईँहरू सम्पूर्णलाई हार्दिक मन र आत्माबाट नै, हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद अध्यक्ष ज्यूलाई कार्यकालको शुभकामना। हस् त, सबैको जय होस्, नमस्कार।